स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको खुल्ला प्रतियोगिता कनिष्ठ सहायक प्रशिक्षार्थी तह चारको चार खाथीहरू त यो चाहिँ हाम्रो एउटा अनुभव नभएको विद्यार्थी जो चाहिँ एसएलसी पास आउट छ तिनीहरूले लिने यो एउटा इक्जाम हो होइन लघुवित्तमा चाहिँ र लघुवित्त क्षेत्रमा नेपालमा जति पनि लघुवित्त छन् त्यो सबैभन्दा पनि टप वान टप टू टौ� टप फाइभभित्र पर्न नै चाहिँ हाम्रो लघुवित्त भनेपछि सबलाई मन वित्त छ साथीहरू यसलाई चाहिँ धेरै कुराहरूले मूल्याङ्कन गर्दाखेरि जस्तै कि कर्मचारीलाई दिने सेवा सुविधाको हिसाबले एक नम्बरमा छ अनि ग्राहकहरूलाई सन्तुष्ट राख्नमा एक नम्बरमा छ हो यस्ता अनि सेयर मार्केटमा पनि अगाडि छ भनेपछि यी सबै कुराहरूले मूल्याङ्कन गर्दाखेरि एकदमै राम्रो व्यवस्थित तरिकाले चलिरहेको छ र यसमा चाहिँ काम गर्ने टाइमिङको आधारमा पनि एकदमै राम्रो रहेको छ नौ बजीदेखि स्टार्ट भएर साँझको चाहिँ पाँच बजे छिटो छुट्टी भइहाल्छ पाँच बजे भनेपछि काम गर्ने वातावरण एकदमै राम्रो छ र रा यसमा काम गर्नको लागि अहिले भर्खरै हाम्रो माघको महिनामा तपाईँको यसो इक्जाम भएको थियो र यो इक्जाममा यस्तो क्वेसन आएको थियो र यो हेर्दै जाउँ र बुझौँ र तयारी गरौँ आगामी दिनमा आउने कुनै पनि लघुवित्तमा यस्तै क्वेसन्सहरू आउने गर्दछन् र पहिलो नम्बरमा देख्न सक्नुहुन्छ यसमा चाहिँ के भनेको छ तपाईँले यसमा चाहिँ सही उत्तर लेख्नुहोस् भनेको छ एक नम्बरमा देख्न सक्नुहुन्छ नेपालमा नेपाली भाषा पछि सबैभन्दा बढी बोलिने भाषा कुन हो र मलाई आशा छ पक्कै पनि तपाईँहरूलाई थाहा छ र यसको सही एन्सर मैन्थली कर नम्बर नै रहेको छ सबैभन्दा बढी चाहिँ नेपाल भाषा बोल्ने हो जसलाई नेपाली भाषा नै ने भनिन्छ र त्यसपछिको त्यसमा क्वेसनमा घुमाएर नै भनेको त्यसपछिको सबैभन्दा बढी बोलिने भाषा मैथली रहेको छ साथीहरू र त्यसपछि दुई नम्बरमा हेर्न सक्नुहुन्छ लघुवित्त वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने प्राथमिक पुँजी कोषको कति प्रतिशत रहेको छ भनेको रहे छ साथीहरू त यसमा चाहिँ हाम्रो एघार जो क नम्बरमा रहेको छ यो कमर्सियल ब्याङ्कहरूको लागि हुन्छ होइन त्यसै गरी आठ जो रहेको छ डेभलपमेन्ट ब्याङ्कहरूको लागि र घ नम्बरमा देख्न सक्नुहुन्छ सात र सात प्रतिशत नै हाम्रो लघु वित्त क्षेत्रको लागि चाहिँ कायम गर्नुपर्ने हुन्छ साथीहरू र त्यसै गरी अब चाहिँ हामी लागौँ प्रश्न नम्बर तिनतर्फ र तिनमा देख्न सक्नुहुन्छ साथीहरू ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन व्यवस्था भए बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतको एक पदावधि कति वर्षको तोकिएको हुन्छ भनेको छ साथीहरू र यो भनेको सिइओको एक कार्यकाल कति हुन्छ भनेको त्यो चार वर्ष रहेको छ साथीहरू र त्यसै गरी प्रश्न नम्बर चारमा लागौँ स्वावलम्बन लघु वित्त वित्तीय संस्था लिमिटेडको सञ्चालक समितिमा कति सदस्य रहेका छन् भनेर रहेको छ यसको सही एन्सर क नम्बरमा सात रहेको छ साथीहरू र अब चाहिँ हामी लागौँ पाँच नम्बरतर्फ फटाफट -फड़ गरिरहेको छु किनकि अब बिस्तारै गऱ्यो भने ढिलो हुन्छ अनि भिडियो लामो हुन जान्छ होइन त्यो भएनले अब चाहिँ हामी चाह लागौँ प्रश्न नम्बर पाँचतर्फ पाँचमा रहेको छ एक गिगाइट यानि कि जिबीमा कति मेगावाइट एमबी रहेको हुन्छ भनेको छ यसको सही एन्सर ख नम्बरको रहेको छ साथीहरू एक हज़ार चौबीस एमबी छ नंबर हेन सकूँ सब भागा हल्के गैस कुन हो इसको सही एंसर क रहा हाइड्रोजन री प्रश्न नंबर सात में रहे पंद्रह पच्चीस चालीस ले भाग जाने चार अंक को सब भाव ठूल अंक कौन हो भर रखे साथी इस हमें कसरी करट हो जो पंद्रह पच्चीस

अब चाहिँ यो तलको क ख गलाई भाग गरेर हेऱ्यो भनेपछि अझ सजिलो तरिकाले निकाल्न सकिन्छ त्यो भएन यसको सही एन्सर ग नम्बरको रहेको छयानब्बे सय र त्यसपछि प्रश्न नम्बर आठतर्फ लागौँ कति प्रतिशत ब्याज दरले रु पाँच हजारको तिन वर्षमा रु पन्ध्र सय ब्याज तिर्नुपर्दछ भन्ने रहेको छ साथीहरू यसलाई चाहिँ सामान्य सूत्र ब्याज आई बराबर पिटिआर अप्पन हन्ड्रेड गरेर चाहिँ हामीले निकाल्न सक्छौँ और इसको सही एंसर क नंबर को दस प्रतिशत रहे पांच हज़ार को दस प्रतिशत का आधार ने एक वर्ष में पाँच सौ अर्क वर्ष में पाँच सौ रोक वर्ष में पाँच सौ करीन वर्ष में तब को, को, को पंद्रह सौ हो इस हम निन सकता र नौ नंबर में देखना सकता साथी को पेल वाणिज्य बैंक कौन हो भरने रहे वाणिज्य बैंक कमर्सिल बैंक एक्लास बैंक तब हम देखना सकता विभिन्न अप्सन सब भाई इसमें सही उत्तर रहेको छ ख नम्बरको नेपाल ब्याङ्क लिमिटेड र त्यसै गरी साथीहरू अर्को प्रश्नतर्फ लागौँ दस नम्बरमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो भन्ने रहेको छ साथीहरू त यो साथीहरू म्याक्सिमम ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सोधिने प्रश्नमध्येको एक रहेको छ र रहे यसको सही आन्सर रहेको छ ख नम्बरको विक्रमसम्म दुई हजार तेह्र वैशाख चौध गते रहेको छ साथीहरू र त्यसै गरी प्रश्न नम्बर एघारतर्फ हेरौँ श्री पशुपति मन्दिरको निर्माण कसले गरेका हुन् र यसमा सही आन्सर ग नम्बर गरेको छ प्रचण्ड देवले र त्यसै गरी बाह्र नम्बर क्वेसनमा रहेको छ गाउँपालिका नभएको जिल्ला कुन हो भन्ने रहेको छ र यसमा पनि सही आन्सर रहेको छ ललितपुर र त्यसै गरी प्रश्न नम्बर तेह्रतर्फ जाउँ तेह्रमा हेरौँ साथीहरू नेपालमा जम्मा कति महानगरपालिका रहेका छन् भन्ने रहेको छ र यसको सही आन्सर छवटा गमा गएको र त्यसै गरी प्रश्न नम्बर चौधमा हेरौँ 2018 को अठारको फिफा विश्वकपको विजेता राष्ट्र कुन हो भन्ने रहेको छ र रहे यसको सही आन्सर क नम्बरको फ्रान्स रहेको छ किनकि यसले दुई हजार अठारको छ होइन कि दुई हजार बाइसको नसोधेर अठारको सोधिरहेछ सो सो साथीहरू क्वेसन्सलाई बुझ्नुपर्ने रहेको छ क्रमश भन्ने अब आएको छ साथीहरू र यसको सेट्याकअप आप, अपोजिट पार्टमा अझै पनि तपाईँको यसमा अरू अरू क्वेसन्सहरू छ र त्यो क्वेसन्सहरू यति जान्न चाहनुहुन्छ हेर्न चाहनुहुन्छ भनेपछि प्लिज कमेन्ट गर्नु होला होइन एन्सर या फेरि मोर भिडियो मोर भिडियो भनेर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियो लामो भइरहेको छ त्यस कारणले छोटो बनाउन चाहन्छौँ सियु इन द नेक्स्ट भिडियो र बेस्ट अफ लक फर यर एक्जामिनेसन